नेपाली कांग्रेसले पूर्व घोषित महाधिवेशन कार्यतालिका परिमार्जन गर्न गृह कार्य थालेको छ। नेपाली कांग्रेसको चौधौं महाधिवेशनको नयाँ मिति तय गर्ने सम्बन्धमा बोलाइएको केन्द्रीय समिति बैठकको दोस्रो दिन शुक्रबार महाधिवेशन कार्यतालिका परिमार्जनमा केन्द्रित रहेको प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिनुभयो। बैठकमा महामन्त्री पूर्णबहादुर खड्काले पेश गरेको निर्वाचन निर्देशिकामाथि छलफल भएको उहाँले बताउनुभयो। महाधिवेशनका लागि सातवटा तहको नेतृत्व चयनका लागि निर्वाचन निर्देशिका केही परिमार्जन गर्न छलफल भइरहेको उहाँको भनाइ छ। बैठकमा केन्द्रीय सदस्यले आफ्ना धारणा राख्ने क्रम जारी रहेको र केही दिन लम्बिने प्रवक्ता शर्माले बताउनुभयो। कंग्रेसले केन्द्रीय सदस्यहरूको धारणापछि महाधिवेशनको नयाँ मिति तय गर्ने बताइएको छ। कंग्रेसले चौधौं महाधिवेशन आगामी भदौ 16 देखि 19 गतेसम्म काठमाडौँमा गर्ने गरी तालिका सार्वजनिक गरेको छ। यद्यपि क्रियाशील सदस्यता विवादका कारण महाधिवेशन अन्तर्गतका स्थानीय तह र जिल्ला अधिवेशन भने प्रभावित भइसकेका छन्। बैठकमा सरकारलाई प्रभावकारी रूपमा अघि बढाउने विषयमा पनि सदस्यहरूले सुझाव दिएको प्रवक्ता शर्माले बताउनुभयो। कार्य समितिको आजको बैठकमा केन्द्रीय सदस्यहरू बलबहादुर केसी, महेश आचार्य, फर्मुला मनसुर, डाक्टर शेखर कोइराला, धनराज गुरुङ, मिनबहादुर विश्वकर्मा, बद्री पाण्डे, श्याम कुमार घिमिरे, रामकृष्ण यादव र किरण शर्मा पौडेलले बोलिसक्नु भएको छ भने अहिले केन्द्रीय सदस्य उमाकान्त चौधरीले आफ्नो विचार राखिरहनु भएको छ। यहाँहरू जान्नुहुन्छ हिजोको जे प्रस्ताव हो त्यो प्रस्तावमै अहिले बैठक केन्द्रित छ। बैठकको सुरुवातमा आज पार्टीका महामन्त्री पूर्णबहादुर खड्काले हिजो प्रस्तावित एजेन्डालाई नै थप प्रकाश उहाँले पार्नुभयो। तपाईँहरू मार्फत फेरि पनि म स्मरण सार्वजनिक रूपले गराउन चाहन्छु, नेपाली काङ्ग्रेस पार्टीको चौधौँ महाधिवेशन पूर्व निर्धारित भदौ 16 मितिबाट प्रारम्भ हुनु थियो तर त्यसको प्रारम्भिक स्थानीय तहको अधिवेशन प्रभावित भइसके पछाडि त्यो मिति त्यही रूपमा सम्पन्न हुन नसक्ने अवस्थामा छ। त्यसकारण केन्द्रीय कार्य समितिको बैठकमा महाधिवेशनसँग सम्बन्धित दुईवटा विषय प्रस्तावित छ। एउटा अब जुन मिति छ त्यो मितिलाई परिमार्जित रूपमा परिवर्तित रूपमा कार्यतालिका कुन रूपमा निर्माण गर्ने पार्टी केन्द्रीय कार्य समितिमा आदरणीय सदस्यज्यूहरूले यसबारेमा आफ्ना बुझाइहरू आफ्ना विश्लेषणहरू सँगैमा आफ्नो जिल्ला आफ्नो भूगोलमा रहेको कोरोनाको प्रतिकूलताको स्थितिहरू राखिरहनु भएको छ। केन्द्रीय सदस्य साथीहरू सबैको राय सल्लाह सुझाव सुनिसकेपछि बैठकमा महाधिवेशन चौधौँ महाधिवेशनको प्रस्तावित परिमार्जित कार्यतालिका प्रस्तावित हुनेछ। अर्को चाहिँ नेपाली कङ्ग्रेस केन्द्रीय महाधिवेशन सम्पन्न गर्दै गर्दा 60 तहको नेतृत्व चयनको जुन प्रक्रिया हुन्छ त्यो प्रक्रियालाई सम्पन्न गर्नलाई निर्वाचनको निर्देशिका चाहिन्छ। जे निर्वाचनको निर्देशिका हामीले विगतमा बनाएका थियौँ त्यसलाई अहिलेको सन्दर्भमा केही परिमार्जन गर्नुपर्ने आवश्यकता महसुस गरी पार्टीको केन्द्रीय निर्वाचन समितिबाट प्रस्तावित भएर आएको र पार्टीका महामन्त्री पूर्णबहादुर खड्काले हिजो 28 गतेको बैठकमा पेश गर्नुभएको निर्वाचन निर्देशिका उप पनि छलफल चलिरहेको छ। विषयहरू निर्णयमा पुग्दै गर्दाखेरि तपाईँहरूलाई अहिले मैले भूमिका मात्रै भनिरहेको छु कि केन्द्रीय महाधिवेशनसँग सम्बन्धित आन्तरिक जीवनसँग सम्बन्धित विषयवस्तुमा हाम्रा प्रस्तावहरू जानुको अलावा नेपाली काङ्ग्रेस पार्टीका सभापतिले मुलुकको प्रधानमन्त्रीको रूपमा जिम्मेवारी सम्हाल्नु भएको छ र त्यो सन्दर्भ उहाँलाई बधाई दिने विषयदेखि लिएर अहिलेको सरकारको सन्दर्भका केही धारणाहरूदेखि लिएर समसामयिक राष्ट्रिय राजनीति र अन्य विविध विषयहरूमा पनि हामी पुग्नेछौँ। बैठकले सम्पन्न हुँदै गर्दाखेरि छलफल हुँदै गर्दा अत्यन्त संयमतापूर्वक एकतापूर्वक गहिरोसँग र गम्भीरसँग छलफल भइरहेको छ। नेपाली काङ्ग्रेस पार्टीको सिङ्गो केन्द्रीय नेतृत्व सभापतिदेखि वरिष्ठ नेतादेखि पार्टीका पदाधिकारी पूर्व पदाधिकारीदेखि केन्द्रीय कार्य समितिका सबै साथीहरूले अहिले सरकारमा गइसकेपछि गर्नुपर्ने गम्भीर विषयवस्तुका प्रति पनि गम्भीरता प्रकट गरिरहनु भएकै छ र सँगैमा नेपाली काङ्ग्रेस पार्टीको घरेलु जीवनलाई व्यवस्थित गर्ने सन्दर्भमा भइरहेको हाम्रो कमी कमजोरी अनि कोरोनाको प्रतिकूलतालाई समेत समीक्षा गरिराखेर महाधिवेशनलाई सम्पन्न गर्नुपर्ने दायित्वमा पनि साझा मत संयमताका साथ प्रस्तुत गरिरहनु भएको छ। एउटा नेपाली कङ्ग्रेस केन्द्रीय कार्य समितिको यो बैठकमा अहिले मुलुकको नेतृत्व नेपाली काङ्ग्रेस पार्टीले गरिरहेको बेलामा राष्ट्रिय राजनीतिलाई सही ढङ्गले सम्बोधन सम्पादन गरेर अगाडि जानुपर्ने कार्यभार एकातर्फ छ राष्ट्रिय राजनीतिको, अर्कोतर्फ नेपाली काङ्ग्रेस पार्टीको महाधिवेशन सम्पन्न गर्दै सङ्गठनलाई सुदृढ बनाएर जाने घरेलु कार्यभार छ। यो दुईटै कार्यभारको सन्दर्भमा बैठकमा भइरहेको छलफलपछि हामी आज पनि छलफल चलेर सम्भवतः भोलि या पर्सिसम्ममा
निर्णयमा निष्कर्षमा पुग्ने छौ र तपाईहरु मार्फत त्यसलाई म सार्वजनिक रूपमा राख्ने नै छु र देशभरिका पार्टीका सदस्यहरु शुभचिन्तकहरु स्वदेश र विदेशमा रहनु भएका सबैलाई नेपाली कांग्रेस पार्टीको चलिरहेको बैठकको तर्फबाट म यति मात्रै आश्वस्त गर्न चाहन्छु जे जति विषयहरू छन् ती सबै विषयलाई गहनतापूर्वक गम्भीरतापूर्वक लिएर छलफल गरेर हामी जे निर्णय गर्छौँ त्यसलाई साझा सहमति र साझा स्वामित्वबोधका साथ निर्णय गरेर एउटा नवीन उत्साह दिइराखेर बैठक टुङ्गिनेछ सन् 23 गते उद्घाटन हुने भन्ने त हाम्रो कार्यतालिकै बनेको छैन अहिले हाम्रो साउन 12 वडा तहको सुरु हुन थियो र भदौको 16 गते केन्द्रीय महाधिवेशन सुरु हुन थियो साउन 12 अधिवेशनको प्रक्रिया प्रभावित भइसकेको अवस्थामा भदौ 16 पनि प्रभावित भइसकेको स्थिति छ त्यसैले नयाँ कार्यतालिका बनिसकेपछि मात्रै कहिले उद्घाटन हुन्छ वडा तहको कहिले सुरु हुन्छ भन्ने विषयमा भन्न सक्छ बिहीबार सुरु भएको बैठकमा पहिलो दिन क्रियाशील सदस्यता छानबिन समितिका संयोजक रमेश लेखकले समितिको प्रतिवेदनको व्याख्यासहित प्रस्तुत गर्नुभएको थियो समायोजन समितिको प्रतिवेदन उपसभापति विमलेन्द्र निधिले पेश गर्नुभएको थियो